हेलो फ्रेन्ड्स, नमस्ते। अम्बुकुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले भेन्डीलाई फ्राई गरेर लिएको छु साथीहरू। सिम्पल तरिकाले यसरी मैले फ्राई गरेको छु, तर खाँदा एकदमै टेस्टी हुन्छ। यसलाई हामीले भातसँग, रोटीसँग, पुरीसँग खाँदा एकदमै मिठो हुन्छ साथीहरू। यसमा मैले के सामग्री राखेको छु सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मन परे एक लाइक पनि अवश्य गर्नुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले 300 ग्राम भेन्डी लिएको छु। यो भेन्डी कलिलो छ। यसलाई अब मजाले धुनुपर्छ। 2-3 चोटि यसको बाहिर धुलो टाँसेको हुन्छ। यसलाई म धोएर ल्याउने छु। ल हेर्नुहोस् त, अब यसलाई मैले मजाले धोइसकेँ 3 चोटि। यो अब सफा भइसकेको छ। यसमा अलिकति पनि धुलोहरू छैन, पानी मात्रै छ। अब चाहिँ यो पानी हामीले मजाले सुकाउनु पर्छ पहिला। यसलाई यसरी हामीले टावलले सुकाउन पनि सक्छौँ, लुगामा पुछेर यसरी सुकाउन पनि सक्छौँ, अथवा यत्तिकै छोडेर हावामा सुकाउन पनि सक्छौँ। हावामा राखेर धेरै बेरसम्म छोड्ने हाम्रोमा समय नहुँदाखेरि हामीले टावलमा अथवा लुगामा यसरी पुछेर लिन सक्छौँ। मैले पनि सबै लुगामा पुछेर सुक्खा बनिसकेको छु। अब चाहिँ यसलाई म काट्छु। यसको फेदको भाग यसरी फाल्नुपर्छ अनि टुप्पोको भाग पनि यसरी फाल्नुपर्छ र यसलाई यत्रो साइज गरेर काट्नुपर्छ। हेर्नुहोस् त, ल यतिको साइज भएपछि भित्र किराहरू छ भने पनि हामीले मजाले देख्छौँ। भेन्डीमा प्रायः किराहरू पनि भेटिन्छ, त्यसैले यत्रो सानो गरेर काट्नुपर्छ। साथै यो साइज हामीले काट्यौँ भने भित्र मरमसला, नुन मजाले पस्छ अनि पाक्न पनि कति पनि टाइम लाग्दैन। यसरी म अब सबै भेन्डीहरूलाई यही साइजमा काट्ने छु। अनि यो भेन्डी यसरी बनाउँदाखेरि एकदमै टेस्टी कसरी बनाउने र के कुरोहरूमा ध्यान दिने भन्ने कुरो टिप्सहरू म तपाईहरूलाई अन्तिममा पनि एकचोटि रिपिट गर्नेछु। यहाँ मैले भेन्डी सबै काटिसकेँ। अब पकाउनतिर लाग्नेछु। यसको लागि मैले यहाँ कराई बसाइसकेको छु। यसको लागि मैले कराई चाहिँ ठुलो कराई लिएको छु। यो कराई चाहिँ मोटो छ, त्यही लागि मैले यो कराई लिएको छु। मोटो कराईहरूमा पकाउँदाखेरि तरकारीहरू त्यति टाँसिँदैन अनि मजाले भुटिन्छ साथीहरू। अब मैले 3 टेबल स्पुन तोरीको तेल पनि राखिसकेँ। तेललाई सुरुमा मजाले धुवाइन्जेलसम्म तताउनुपर्छ। यसो गर्नाले कराईमा तरकारीहरू टाँसिँदैन। त्यसपछि ग्यासको फ्लेम लो गरेर हामीले यहाँ राख्नुपर्छ नपिसेको जिरा आधा चम्चा। यो सानो चम्चाको आधा चम्चा मैले जिरा राखिसकेपछि 3-4 कली लसुनलाई सानो चप गरेर यसलाई पनि म यहाँ राखेर एकछिनसम्म भुट्नेछु। लसुनलाई 30 सेकेन्डसम्म भुटेपछि अब म यहाँ राख्दैछु प्याज। प्याज चाहिँ मैले ठुलो साइजको एउटा लिएको छु। यसलाई मैले स्लाइस कट गरेको छु। भेन्डी भुजियामा प्याज धेरै राख्दाखेरि एकदमै मिठो हुन्छ साथीहरू। म यसलाई अलिकति जुम गरेर देखाउँछु साथीहरूलाई, ताकि प्याजको कलर चेन्ज भएको मजाले देख्न सकौँ। अब मिडियम फ्लेममा यो प्याजलाई मजाले यसरी भुट्नुपर्छ 1देखि 1.5 मिनटसम्म। तर यसलाई हामीले गोल्डन ब्राउन भइन्जेलसम्म भने भुट्नु हुँदैन साथीहरू, किनभने भेन्डीलाई पनि हामी प्याज सँगसँगै भुट्नुपर्छ। अब यतिको भएपछि यसमा हामीले थोरै बेसार एड गर्नुपर्छ। सानो चिया चम्चाको आधा चम्चा जति बेसार पाउडर अनि रेड चिली पाउडर पनि मैले यहाँ एड गर्दैछु। यसलाई अब हामीले राम्ररी तेलमा मिक्स गर्नुपर्छ अनि त्यसपछि काटेर राखेको भेन्डी पनि एड गर्नुपर्छ। अब हाई फ्लेममा भेन्डीलाई 2 मिनटसम्म मजाले यसरी चलाउँदै भुट्नुपर्छ। यसरी भुट्नाले भेन्डीबाट निस्किने अलिअलि पानी पनि मजाले सुक्न पाउँछ अनि हाम्रो यो भेन्डी भुजिया सुक्खा भएर एकदमै राम्रो बन्छ। जब भेन्डी मजाले सुक्खा हुन्छ अनि मात्र हामीले नुन पनि एड गर्नुपर्छ। हामीले यसमा अहिले नै नुन एड गर्यौँ भने यो गिलो टाइपको हुन्छ अनि ढुट्टिने टुक्रिने पनि हुन्छ। अब यसरी 2 मिनटसम्म भुटेपछि ल हेर्नुहोस् त, भेन्डीको कलर पनि मजाले चेन्ज भइसकेको छ। यो घटेर अलिक थोरै पनि भएको छ, तर यो ढुटेको टुक्रेको भने छैन अनि यो सुक्खा भएर एकदमै राम्रो भएको छ। अब चाहिँ हामीले यसमा अलिकति नुन एड गर्नुपर्छ। अहिले हामीले पुरै स्वाद अनुसार नुन भने एड गर्नु हुँदैन साथीहरू। अब यहाँ थोरै जिरा पाउडर पनि म एड गर्दैछु। त्यसै गरेर 1/2 टीस्पुन धनिया पाउडरलाई पनि म यहाँ एड गर्दैछु।
अब यसलाई हामीले राम्ररी यसरी मिक्स गर्नुपर्छ। आधा मिनटसम्म मिडियम फ्लेममा यसरी यसलाई चलाउँदै फुटेपछि अब म यहाँ एड गर्दैछु यो चाट मसला। म चाहिँ यहाँ चाट मसला एड गर्दैछु। हामीले काँचो आँपको बनाएर राखेको अमिलो पाउडर पनि एड गर्न सक्छौँ टमाटरको बदलीमा। यहाँ यो चाट मसला चाहिँ मैले आधा चम्चा यहाँ एड गर्दैछु। यो चाट मसला चाहिँ नुनिलो अमिलो हुन्छ, त्यसैले यसमा हामीले टमाटर एड गरिराख्नु पर्दैन। सुक्खा भेन्डी भुजिया बनाउँदाखेरि चाट मसला राख्दा एकदमै राम्रो हुन्छ। त्यसैले नुन राख्दाखेरि हामीले अलिकति थोरै राख्नुपर्छ अनि चाट मसला राखिसकेपछि स्वाद अनुसार एकदमै ठिक्क नुन लाग्छ। अब यसलाई छोपेर हामीले 1 मिनटसम्म लो फ्लेममा पकाउनुपर्छ। यसो गर्नाले नुन मरमसला यो भेन्डीमा मजाले लाग्न पाउँछ। अनि अब ल हेर्नुहोस् त मजाले यो भेन्डी अब पाकेर तयार भइसकेको छ। यसलाई हामीले भातसँग, रोटीसँग, पुरीसँग खान असाध्यै मिठो हुन्छ साथीहरू। अब म यसलाई एउटा सानो भाँडामा खनाउने छु। यसरी हामीले भेन्डीको भुजिया बनाउँदाखेरि 1-2 कुराहरूमा ध्यान दियौँ भने यो एकदमै राम्रोसँग बन्छ अनि खाँदा पनि एकदमै टेस्टी हुन्छ साथीहरू। जस्तो कि सुरुमा भेन्डी लिँदाखेरि यो कलिलो कलिलो लिनुहोला अनि यसलाई धुइसकेपछि एकचोटि मजाले सुक्खा बनाउनुहोला। अनि गोलभेडाको सट्टा हामीले यसमा आमचुर पाउडर अथवा चाट मसला पाउडर पनि राख्न सक्छौँ। त्यसै गरेर थोरै धनियाँ पाउडर राख्यौँ भने यसले पनि भेन्डी भुजियालाई टेस्टी बनाउनुको साथै पानी सोच्ने काम पनि गर्छ अनि भेन्डी भुजिया हाम्रो सुक्खा हुन्छ। चाट मसला राख्नु छ भने हामीले नुनको मात्रा चाट मसलासँग ब्यालेन्स मिलाएर राख्नुपर्छ। यी सबै कुराहरूलाई हामीले ध्यानमा राखेर बनायौँ भने यो भेन्डी भुजिया एकदमै मिठो हुन्छ साथीहरू। भिडियो मन परे एक लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।